नेपालले भारतलाई गोर्खा सैनिक नदिने भनेपछि नेपाली गोर्खा सैनिक बारे चीनको चासो बढ्यो। यो सँगै भारतमा भयो हंगामा। चीनलाई थाहा भयो कि भारतले गोर्खा सैनिकको बलमा फुर्ती लगाएको भन्ने। आदरणीय दर्शकबिनहरू नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउन नबिर्सिनुहोला। चीनले गोर्खाली सेनाबारे चासो देखाएको भन्दै अहिले भारतको रक्षा वित्तमा आतंकको स्थिति सिर्जना भएको छ। भारतीय मिडिया द इकोनोमिक टाइम्सले यसबारे एक भिडियो रिपोर्टमा चीनको काठमाडौँ स्थित दूतावासले चीनको एक गैर सरकारी संस्था चाइना स्टडी सेन्टरलाई यसको अनुसन्धान गर्न भनेको दावी गरिएको छ। रिपोर्टका अनुसार काठमाडौँ स्थित चिनिया दूतावासले चाइना स्टडी सेन्टरलाई नेपाली युवाहरू किन भारतीय सेनाको गोर्खा रेजिमेन्टमा भर्ना हुन्छन् भन्ने बारे खोजी गर्न भनेको छ। दूतावासले गैर सरकारी संस्थालाई चीन र भारत बीचको तनावले नेपालमा के कस्तो सामाजिक आर्थिक प्रभाव पारेको छ भन्ने बारे पनि अनुसन्धान गर्न भने। भारतीय सेनामा गोर्खा रेजिमेन्ट सुरक्षाको हिसाबले बलियो स्तम्भ हो। गोर्खा रेजिमेन्टकै आडमा भारत यस क्षेत्रमा शक्तिशाली देशको रूपमा उभिएको पृष्ठभूमिमा चीनले यसरी गोर्खाली सेनाबारे चासो देखाएपछि भारत सशङ्कित भएको छ। भारतको रक्षा वित्तमा यसले नयाँ तरङ्ग ल्याएको छ। यस विषयमा भारतीय रक्षा विज्ञहरूले नेपालको दुष प्रसार गर्ने प्रयास गरेका छन्। उनीहरूले चीनको चासोलाई नेपाल भारत सीमा विवादबाट चीनले फाइदा उठाउन चाहेको र नेपालले चीनको उक्साहाटमा सीमा विवाद उठाएको भन्दै दुष्प्रचार गरिरहेका छन्। केही दिन अघि परराष्ट्र मन्त्री प्रदीप गेवालले भारतीय सेनामा नेपाली गोर्खा सैनिक भर्तीबारे 1947 भएको नेपाल भारत बेलायत त्रिपक्षीय सम्झौताको औचित्य सकिएको टिप्पणी गरेपछि यो विषय चर्चामा आएको हो। परराष्ट्र मन्त्री गेवालीले यो सम्झौताले विगतमा ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गरेको भए पनि यो अतीतको विरासत भएको र अहिले यसको औचित्य सकिएको हुँदा यो सम्झौताको समीक्षा गर्नुपर्ने टिप्पणी। यस लगत्तै भारतीय पूर्व राजदूतले नेपाललाई घुमाउरो भाषामा धम्की दिएका थिए। नेपालका लागि पूर्व भारतीय राजदूत मनजीव सिंह पुरीले यदि नेपालले गोर्खा भर्ती रोक्ने निर्णय गरेमा गोर्खाली मुलुकका मगर गुरुङ राई लगायतका मंगोलियन समुदाय भारतीय नागरिक युवाहरूबाटै गोर्खा रेजिमेन्ट परिपूर्ति गरिने बताएका थिए। अर्का पूर्व रञ्जित रेले गोर्खा भर्तीबाट नेपालले ठूलो आर्थिक लाभ लिइरहेको यसको समीक्षा गर्दा धेरै पछि सोच्नुपर्ने बताएका थिए। रेलेले प्रष्ट शब्दमै नेपालका मित्र राष्ट्रसँग भारतको तनाव हुँदा त्यहाँ गोर्खाली अर्थात् नेपाली सैनिक तैनात नगर्ने कुरा अस्वीकार्य भएको बताएका थिए। यसअघि पटक पटक चीन वा पाकिस्तान विरुद्धको सङ्घर्षमा भारतले गोकार्ली सैनिक तैनात गरेको विषयमा नेपालबाट विरोध हुँदै आएको छ। आदरणीय दर्शकबिनहरू, यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो सुझाव लेख्न नबिर्सिनुहोला र हाम्रो यस भिडियोलाई लाइक गरी सक्दो सेयर पनि गर्नुहोला। र हाम्रो च्यानलमा अझै पनि सब्सक्राइब गरी जोडिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली, जय चन्द्र सूर्य।